भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा आज हामी कक्षा 10 को अनिवार्य गणितको दोस्रो पाठ कर तथा मुद्रा विनिमय ट्याक्स एन्ड मनी एक्सचेन्ज बारे छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, करको बारेमा जान्नुभन्दा पहिले हामीले छुट प्रतिशत, नाफा प्रतिशत, नुकसान प्रतिशत, क्रय मूल्य, बिक्री मूल्य, अंकित मूल्य को बारेमा प्रष्ट हुनुपर्छ। यिनी अंकित मूल्य, क्रय मूल्य, बिक्री मूल्य को बारेमा, नाफा नुकसान को बारेमा प्रष्ट भएपछि मात्रै हामी छुट निकाल्न सक्छौं, छुट प्रतिशत निकाल्न सक्छौं, भ्याट निकाल्न सक्छौं र भ्याट पछिको मूल्य, भ्याट सहितको मूल्य जस्ता समस्याहरूलाई हामी समाधान गर्न सक्छौं। त्यो भएर सर्वप्रथम हामी एसपी भनेको के हो, सीपी भनेको के हो तिर चाहिँ जान्छौं। विद्यार्थी भाइ बहिनीहरू, सबैलाई थाहा छ एसपी सीपी हामी दैनिक जीवनमा प्रयोग गरेकै हुन्छौं। हामी दिनौं बजारबाट सामान किनमेल गर्छौं। त्यो किनमेल गरुन्जेल हामीले सीपी र एसपी को अवधारणा अवलम्बन गरेको हुन्छौं। एसपी भनेको बिक्री मूल्य हो, हामीले तल्लो कक्षाहरूमा पढिसकेका छौं। सीपी भनेको क्रय मूल्य हो, कुनै पनि वस्तुलाई किन्दा जो मूल्य पर्छ त्यसलाई क्रय मूल्य भनिन्छ र त्यो वस्तुलाई बेच्दा जो मूल्य पर्छ त्यसलाई एसपी बिक्री मूल्य भनिन्छ। अझ म एउटा सानो उदाहरण दिएर प्रष्ट गर्छु भने, मानौ रामले कुनै कलम 50 रुपैयाँमा किन्यो, रामले कुनै कलम 50 रुपैयाँमा किन्यो र त्यो कलम रामले आफ्नो साथी हरिलाई 80 रुपैयाँमा बेच्यो भने विद्यार्थी भाइ बहिनीहरू, 50 रुपैयाँ भनेको सीपी हो र 80 रुपैयाँ भनेको एसपी हो। यो यसमा हामीलाई कुनै पनि सन्देह छैन। त्यसर्थ अब चाहिँ हामी एसपी र सीपी प्रष्ट गरिसकेको छौं र त्यसपछि अब हामी चाहिँ के भन्नु गइरहेछौं भने कुन अवस्थामा नाफा हुन्छ, कुन अवस्थामा नुकसान हुन्छ, नाफा हुने अवस्था कुन हुँदो रहेछ र नुकसान कस्तो अवस्थामा हुँदो रहेछ भन्नुको लागि फेरि म एउटा सानो उदाहरण दिन्छु। मानौ सीताले एउटा किताब 200 रुपैयाँमा किन्यो। सीताले एउटा किताब 200 रुपैयाँमा किनेर गीतालाई, आफ्नो साथी गीतालाई 220 रुपैयाँमा बेच्यो भने उसलाई नाफा भयो कि नुकसान भयो भन्नु त विद्यार्थी भाइ बहिनीहरू। यो सादा सिम्पल भेरी इजी क्वेशन हो। के भयो होला? हो, नाफा भयो होला भन्ने विद्यार्थीहरूको उत्तर जिज्ञासाको रूपमा मैले पाएँ। हो, ठीक हो, किनकि 200 रुपैयाँमा किनेको वस्तु 220 रुपैयाँमा बेच्यो भनेपछि एसपी इज ग्रेटर देन सीपी। एसपी ठुलो छ, बिक्री मूल्य ठुलो, क्रय मूल्य सानो। सो जुन अवस्थामा एसपी ठुलो हुन्छ, बिक्री मूल्य ठुलो हुन्छ क्रय मूल्य भन्दा, त्यस्तो अवस्थामा के हुँदो रहेछ त? नाफा हुने रहेछ। अब मैले यिनै कुराहरूलाई चार्टको सहायताले यहाँ प्रस्तुत गरेकी छु। एकछिन हामी चार्टतिर हेरौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले छलफल गरेको उदाहरणलाई चाहिँ मैले यहाँ लेख्ने प्रयास गरेका छौं। उदाहरणमा हामीले स्पष्टसँग बुझिसकेका छौं, यदि एसपी ग्रेटर हुन्छ, ठुलो हुन्छ सीपी भन्दा, त्यस्तो अवस्थामा के हुँदो रहेछ? नाफा बराबर एसपी माइनस सीपी हुन्छ। यो हामीलाई थाहा छ। त्यसपछि हामी दोस्रो अवस्था, यदि सीपी भनेपछि क्रय मूल्य बिक्री मूल्य भन्दा ठुलो हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुने हो? नुकसान। त्यो नुकसान भनेको सीपी माइनस एसपी हुन्छ। यो पनि हामीले तल्लो कक्षामा बुझिसकेका छौं। त्यसपछि आयो विद्यार्थी भाइ बहिनीहरू नाफा प्रतिशत। अब नाफा भइसकेपछि कति प्रतिशत नाफा भयो भन्ने कुरा
आउँछ। नाफा प्रतिशत भनेपछि नाफा प्रतिशतको लागि हामीले के बुझ्नु पर्यो भने नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य गुणा 100 प्रतिशत हुनाले यसलाई हामीले 100 सँग गुणा गरे। वास्तविक नाफा कसरी निकाल्ने त? वास्तविक नाफा भनेको के हो विद्यार्थी भाइ बहिनी? एसपी माइनस सीपी। जो एसपी बाट घटाएर एसपी र सीपी को बीचको फरक रकम आउँछ त्यसै रकमलाई वास्तविक नाफा भनिन्छ। त्यो बाई क्रय मूल्य जति मूल्यमा वस्तु किनेको छ गुणा 100 गर्छौं भने हामीले के पाउँछौं? नाफा प्रतिशत पाउँछौं। त्यस्तै नुकसान प्रतिशत बराबर सिमिलर वे हो। हामीले के गर्नु बुझ्नु पर्यो भने नुकसान प्रतिशत निकाल्ने हो भने वास्तविक नुकसानका मुनि क्रय मूल्य गुणा 100। दुईटामा क्रय मूल्य आएछ। दुईटामा नाफामा पनि हामीले क्रय मूल्यलाई हेर्या छौं, देख्या छौं र नुकसानमा पनि हामीले तल डिनोमिनेटरमा चाहिँ क्रय मूल्य देख्या छौं। यसमा क्रय मूल्यको सट्टा एसपी किन भएको नहोला? बुझ्नु त, सोच्नु त। किनभने विद्यार्थी भाइ बहिनीहरू क्रय मूल्य स्थिर छ, क्रय मूल्य घटबढ भएको छैन। तर एसपी बिक्री मूल्य चाहिँ मार्केटको कम्पिटिसन अनुसार घटबढ हुनु सक्छ। मार्केटमा व्यापारीहरूले एकै वस्तुलाई क्रय मूल्य समान भएको मा किने हुन्छ, जसको मूल्य समान हुन्छ, तर बिक्री गर्दा आफूले बजारको अवस्था हेरी फरक रुपियाँमा चाहिँ बेचेको हुन्छ, फरक मूल्यमा बेचेको हुन्छ। त्यसैले हामीले क्रय मूल्य स्थिर भएको हुनाले वास्तविक नाफाका मुनि क्रय मूल्य गुणा 100 गर्ने र नुकसान प्रतिशत निकाल्दाखेरि पनि वास्तविक नुकसानका मुनि क्रय मूल्य गुणा 100 गर्छौं। नुकसान प्रतिशतको एउटा सानो उदाहरण हेरौं त भाइ बहिनीहरू। कसरी नुकसान प्रतिशत निकाल्नु पर्ने रहेछ? मानौ यसलाई म प्रश्न गरिदिन्छु। मानौ एउटा कलम, रामले एउटा कलम किन्यो। रामले किनेको कलमको मूल्य बराबर रु 100। रामले श्यामलाई बेचेको अथवा रामले बेचेको मूल्य, त्यसै कलमलाई बेचेको मूल्य जसलाई हामी बिमु भन्छौं, यसलाई हामी क्रयमु भन्छौं। क्रय मूल्य, किनेको मूल्य, बेचेको मूल्य बराबर कतिमा बेचे रहेछ त? 80 रुपियाँमा बेचे रहेछ। भनेपछि रामलाई नाफा भयो कि नुकसान भयो? यसमा रामलाई के भएको छ? नुकसान। कसरी नुकसान भएको छ? सीपी क्रय मूल्य ठूलो छ, एसपी बेचेको मूल्य सानो छ। यसको अर्थ 100 मा किनेको वस्तु 80 मा बेच्या छ भने उसलाई पक्कै पनि लस भएको छ, नुकसान भएको छ। अब चाहिँ जो मैले वास्तविक नुकसान लेख्या छौं यो कसरी निकालिन्छ भने वास्तविक नुकसान बराबर के हो त? वास्तविक नुकसान कति भएको छ भन्नु? वास्तविक नुकसान भनेको सीपी माइनस एसपी दैट इज इक्वल टू 100 रु 100 माइनस 80 इक्वल टू रु 20। कति रुपियाँ नुकसान भयो रहेछ रामलाई? 20 रुपीज हो। यो रकमलाई वास्तविक नुकसान भनिन्छ। अब त्यसपछि यदि नुकसान प्रतिशत निकाल्ने हो भने कति नुकसान प्रतिशत भयो रहेछ उसलाई? नुकसान प्रतिशत इज इक्वल टू वास्तविक नुकसान
कामुनी क्रय मूल्य गुणा 100 100। वास्तविक नुकसान कति भएको छ 20। 20 क्रय मूल्य कति छ 100। 20/100 इन्टु 100 कट आउट कति पर्सेन्ट नुकसान भएर रहेछ उसलाई 20%। सो यसरी हामी नुकसान प्रतिशत नाफा प्रतिशत निकाल्नु सक्छौं। यो उदाहरणले अझ हामीलाई स्पष्ट भएको होला। अब विद्यार्थी भाइ बहिनीहरू छुट सर्वप्रथम छुट भनेको के हो त भन्नु। छुट हामीले विद्यार्थी भाइ बहिनीहरू ठूला ठूला पसलहरूमा कुनै सामानहरूलाई बाहिर डिस्प्ले गरेको देखेका हुन्छौं र त्यो डिस्प्लेमा डिस्काउन्ट छुट भनेर लेखेको देखेका हुन्छौं। त्यो डिस्काउन्ट कुन रकममा दिइन्छ छुट कुन रकममा दिने रहेछ भन्ने बुझ्नु हामीले अति आवश्यक छ। छुट भन्नाले हेर्नुस् सीपी कुनै पनि व्यापारीले वस्तु किन्दाखेरि जो रकम तिर्छ त्यो रकमलाई हामी क्रय मूल्य भन्छौं। त्यो वस्तुले त्यो व्यक्तिले त्यो व्यापारीले त्यो वस्तुको क्रय मूल्य तिरिसकेपछि त्यो वस्तुलाई आफ्नो ठाउँसम्म पुगाउँदा आफ्नो पसलसम्म ल्याउँदा त्यसमा भाडा जोड्छ, ट्रान्सपोर्ट जोड्छ र अन्य सानातिना खर्चहरू जोडेर त्यो सीपीमा केही रकम थपेर राख्छ। त्यसलाई हामी अंकित मूल्य भन्छौं। यो बुझ्नुपर्ने विषयवस्तु छ। अंकित मूल्य भनेको सीपी हैन। मैले के देख्छु भने विद्यार्थी भाइ बहिनीहरूले धेरै सानो अस्पष्ट धारणा बुझेको हुन्छ। सीपी र एमपी मा फरक छुट्याउनु विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो भएको महसुस गर्छन्। विद्यार्थी भाइ बहिनीहरूले सीपी भनेको कस्ट प्राइस हो, स्पष्ट छ। किनेको मूल्य कुनै पनि वस्तुलाई किन्दाखेरि दिने मूल्य भने एमपी भनेको अंकित वस्तुको अंकित मूल्य भनेको सीपी मा केही रकम थपेर जो नयाँ मूल्य निर्धारण गरिन्छ त्यसलाई अंकित मूल्य भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू व्यापारीहरूले आफ्नो घर बहाल खर्च, ढुवानी खर्च र अन्य मैन मेड मेकिङ चार्जहरू थपेर सीपी मा एमपी सीपी लाई एमपी मा कन्भर्ट गरेको हुन्छ। अब चाहिँ यति हामी एमपी बाट एमपी को धारणा हामीले स्पष्ट बुझिसके। एमपी क्लियर भइसकेपछि मार्क्ड प्राइस अंकित मूल्य क्लियर गरिसकेपछि अब हामी छुटमा जान्छौं। भाइ बहिनीहरू व्यापारीले मानौं म एउटा उदाहरण दिएर यसलाई अझ प्रश्न गर्छु। व्यापारीले एउटा जीन्स ज्याकेट 1000 रुपैयाँमा ट्याग लगाएर आफ्नो शोरूम बाहिर राखेको हुन्छ। अब हामीले व्यापारीको यहाँ जान्छौं र व्यापारीले डिस्काउन्ट लेख्या हुन्छ, छुट भनेर लेख्या हुन्छ ठूलो अक्षरले र उसमा ट्यागमा चाहिँ मूल्य एमआरपी लेख्या हुन्छ। त्यो मूल्य चाहिँ कति लेख्या छ मानौ 1000 रुपैयाँ छ भने अब व्यापारीले के भन्छ, हामी व्यापारीसँग बार्गेनिङ गर्छौं। व्यापारीले के भन्छ भने ल तपाईलाई यो म 900 रुपैयाँमा दिनु सक्छौं। लेखेको मूल्य कति छ 1000, दिने मूल्य कति भयो तपाईले किन्दाखेरि तपाईले त्यो वस्तु जीन्सको ज्याकेट किन्दाखेरि तपाईले कति दिनुभयो, जीन्स शर्ट जीन्स ज्याकेट किन्दाखेरि तपाईले उसलाई व्यापारीलाई कति दिनुभयो 900 रुपैयाँ। भनेपछि कति रुपैयाँ छुट दियो त व्यापारीले तपाईलाई 100 रुपैयाँ। 100 रुपैयाँ भयो नि। 1000 रुपैयाँ ट्यागमा लेखेको छ, 900 रुपैयाँमा तपाईले वस्तु किन्नु भयो भने कति रुपैयाँ छुट दियो त 100 रुपैयाँ हो। यो 100 रुपैयाँ भनेको छुट वास्तविक रकम हो। कति रकम छुट भयो त तपाईको 100। यो 100 भन्ने वास्तविक छुट रकम हो। अब हामीले यदि छुट प्रतिशतमा अब तपाईले एकछिन सोच्नु भयो, हो यो व्यापारी त राम्रो रहेछ, 1000 रुपैयाँको सामान 900 रुपैयाँमा दिनुभयो अनि उहाँले चाहिँ मलाई 100 रुपैयाँ छुट दिनुभयो भनेपछि
अब चाहिँ तपाईको दिमागमा प्रश्न आउनु पर्ने हो कि त्यो व्यापारीले तपाईलाई कति प्रतिशत छुट दियो, प्रतिशतमा आन्सर चाहिने हो भनेपछि तपाईले के गर्नुहुन्छ भने त्यति बेला जो रकम वास्तविक छुटमा तपाईलाई छुट दिएको रकम छ त्यो छुट रकम डिभाइडेड त्यसका मुनि के गर्नु पर्यो, अंकित मूल्य। यहाँ चाहिँ फरक भयो। हामी यसभन्दा पहिले हामीले नाफा र नुक्सान प्रतिशत निकाल्दाखेरि सीपी भन्नुभएको थियो, क्रय मूल्य, तर अहिले चाहिँ अब हामी अंकित मूल्य भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, यो उदाहरणले अझै हामी प्रष्ट भए। छुट प्रतिशत बराबर के हुँदो रहेछ त, वास्तविक छुट का मुनि अंकित मूल्य गुणा 100। अब चाहिँ हामी यदि सानो प्रश्नमा चाहिँ हामीलाई अंकित मूल्य दिया छ, बिक्री मूल्य दिया छ र त्यसको छुट प्रतिशत निकाल भनेर हामीलाई प्रश्नले सोध्या छ भने हामी मजाले छुट प्रतिशत निकाल्न सक्छौं हो। पक्कै पनि हामी छुट प्रतिशत निकाल्न सक्छौं। छुट प्रतिशतको लागि हामीले प्र्याक्टिकली यो बुझ्नु पर्ने हो, वास्तविक छुट रकम कसरी निकाल्छौं त, अंकित मूल्य माइनस बिक्री मूल्य, अंकित मूल्य माइनस बिक्री मूल्य का मुनि अंकित मूल्य गुणा 100 गरे भने छुट जहिले पनि अंकित मूल्यमा दिने गरिन्छ। यो पनि हामी प्रष्ट भए। त छुट अब चाहिँ तपाईहरु यसमा कन्फ्युज नहुनु विद्यार्थी भाइ बहिनीहरू, छुट चाहिँ सीपी बाट दिइन्छ, कहिले पनि सीपी बाट छुट दिइदैन। क्रय मूल्यबाट छुट दिइन्छ भने व्यापारीलाई घाटा हुन्छ, घाटा खाएर व्यापारीले व्यापार गर्दैन। त्यो भएर क्रय मूल्यबाट छुट नदिएर छुट जहिले पनि कसबाट दिइने हो, अंकित मूल्यबाट हो। त्यसैले छुट रकम बराबर अंकित मूल्य माइनस बिक्री मूल्य। छुट रकम कसरी निकाल्ने हामीले यो चर्चा गरिसकेका छौं। छुट रकम भनेको अंकित मूल्य माइनस बिक्री मूल्य हो। अब यो छुट रकम र छुट प्रतिशतको बारेमा स्पष्ट धारणा पाइसकेपछि अब चाहिँ हामी भ्याट तिर जान्छौं। भ्याट भनेको के हो? भ्याट भनेको भी डिनोट भ्याल्यू, ए डिनोट एडेड, टी डिनोट ट्याक्स, भ्याल्यू एडेड ट्याक्स। यसलाई चाहिँ हामी नेपालीमा मूल्य अभिवृद्धि कर पनि भन्छौं। मूल्य अभिवृद्धि कर जहिले पनि छुट पछिको बिक्री मूल्यमा लाग्छ। यो चाहिँ स्पष्ट छौं हामी। बिक्री मूल्य छुट पछिको जो बिमो आउँछ त्यसमा मात्रै भ्याल्यू एडेड ट्याक्स लाग्छ। म यसको भ्याटलाई अझ प्रष्ट पार्दिन्छु विद्यार्थी भाइ बहिनीहरू। भ्याट ल विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ हाम्रो वस्तुहरू कहाँ बन्छन्, फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ ठाउँमा बन्छन्। म्यानुफ्याक्चरिङ ठाउँबाट म्यानुफ्याक्चर भएर सामानहरू कहाँ आउँछ, होलसेलरले उठाउँछ। त्यो होलसेलरले उठाउँदाखेरि सामानको क्रय मूल्य म्यानुफ्याक्चरिङ गर्ने ठाउँमा अथवा फ्याक्ट्रीमा होलसेलरले दिएको प्राइस चाहिँ के हुन्छ, एक किसिमको हुन्छ भने त्यहाँबाट होलसेलरको पसलमा सामान पुगिसकेपछि, वस्तुहरू पुगिसकेपछि त्यो वस्तुहरूमा होलसेलरले के गर्छ, रिटेलर प्राइस, रिटेलर व्यापारीलाई दिनुभन्दा अघि त्यसमा आफ्नो केही ढुवानी खर्च थपिदिन्छ। बुझ्नुभयो? म्यानुफ्याक्चरबाट होलसेलरले उठाउँदाखेरि त्यो वस्तुमा सीपीमा त्यो सामानको मूल्य होलसेलरले बढाइदियो। बुझ्यो? बढाएपछि अब त्यो होलसेलरले रिटेल व्यापारीहरूलाई, खुद्रा पसलहरूलाई, साना पसलेहरूलाई चाहिँ त्यो सामान बेच्छ। पहिलो नम्बरमा म्यानुफ्याक्चरिङ फ्याक्ट्रीबाट चाहिँ होलसेलरले सामानको मूल्य अभिवृद्धि गर्यो, बढाइदियो। 2 नम्बरमा होलसेलरबाट रिटेल प्राइजरले चाहिँ पसलेहरूले चाहिँ खुद्रा पसलेहरूले चाहिँ फेरि त्यसमा के गर्दियो, त्यहाँबाट आएको मूल्यमा, होलसेलबाट पाएको मूल्यमा केही आफ्नो ढुवानी खर्च, अन्य खर्चहरू मेन्टेन गरेर त्यो रकम बढाइदियो। र तेस्रो चरणमा कन्ज्युमर यानी हामी उपभोक्तासम्म वस्तु पुग्यो। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट फ्याक्ट्री, सेकेन्ड होलसेल,
wholesaler, then retailer, and then consumer. चार चरणमा वस्तुको यहाँनिर मानौ फ्याक्ट्रीमा कुनै वस्तुको सीपी कस्ट प्राइस क्रय मूल्य एक्स छ भने होलसेलरले त्यो वस्तु एक्स प्लस मानौ केही थप्दियो एक्स प्लस एक्स थप्दियो केही रकम थप्दिया छ भने रिटेलरले एक्स प्लस एक्स बनाइदियो र कन्ज्युमरमा पुगन्जेल त्यो वस्तु मानौ यो 10 रुपैयाँ हो भने यसले 12 रुपैयाँ बनाइदिया होला 13 हुन सक्छ 15 हुन सक्छ 20 हुन सक्छ रकम थपेर एड भया छ 10 मा केही न केही एड भएर बन्यो र यहाँ पनि केही न केही एड भएर यो कन्सेप्टलाई भ्याल्यु एडेड ट्याक्स भ्याल्यु एडेड भनिन्छ मूल्य अभिवृद्धि। यहाँ प्रत्येक चरणमा फ्याक्ट्रीबाट होलसेलरबाट रिटेलरबाट कन्ज्युमरसम्म पुगन्जेल वस्तुको भाव लगभग 3 टाइम्स जति पुग्छ। लगभग यो फिक्स हुँदैन, कहिले कम हुन सक्छ कहिले बढी हुन सक्छ, यो भेरिएबल हो। हामीले बुझ्नुपर्ने विषयवस्तु भनेको कसरी वस्तुको मूल्य बढ्छ भन्ने कुरा हामीले यहाँ देखाउने प्रयास गरेका छौं। भने वस्तुको मूल्य बढ्दै गयो हो, त्यो वस्तुको मूल्यमा बढेपछि सरकारले त्यसमा लगाउने ट्याक्स मूल्य अभिवृद्धि ट्याक्स भनिन्छ। सरकारले जो वस्तुको मूल्य अभिवृद्धि हुँदा गइरहेको हुन्छ त्यस्तो वस्तुहरुमा त्यस्तो आइटम्सहरुमा लगाउने करलाई चाहिँ हामी भ्याल्यु एडेड ट्याक्स भन्छौं। भ्याल्यु एडेड ट्याक्स सरकारले चाहिँ लगाउँछ। यो अति आवश्यक हो। एउटा असल नागरिकले भ्याट चाहिँ तिर्नु पर्छ। भ्याट तिरेपछि भ्याट सरकारले चाहिँ देशको विकासको लागि खर्च गर्छ। देशलाई निरन्तर अगाडि बढाउनको लागि भ्याट रकमको महत्त्वपूर्ण योगदान हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, भ्याटको अवधारणालाई अझ स्पष्ट पार्नको लागि यो उदाहरण हेरौं त। ल, एकजना व्यापारीले एउटै किसिमका मोबाइल बिक्री गर्दाका दुईवटा फरक बिलहरूको अध्ययन तथा अवलोकन गरी दिएका प्रश्नहरूबारे छलफल गर्नुहोस्। यसलाई हामी राम्ररी अवलोकन गर्छौं विद्यार्थी भाइ बहिनीहरू। कौशल मोबाइल हाउस दार्चुला, ग्राहकको नाम रोजित, क्रम संख्या, सामानको नाम, परिमाण, मूल्य। क्रम संख्या 1 सामानको नाम मोबाइल सेट, परिमाण 1 मोबाइल लिया छ र कतिको लिया छ, कति मूल्यको, 40,000 को। जम्मा मूल्य पनि 40,000 भयो। यसमा छुट चाहिँ पसलेले त्यो ग्राहकलाई कति पर्सेन्ट छुट दिया छ, 10%। 10% भनेको कुन मूल्यको 10% हो, 40,000 को। जम्मा मूल्यको 10% छुट दिया छ भनेपछि 40,000 को 10% छुट भन्नुको अर्थ के हो त भाइ बहिनीहरू? 40,000 गुणा 10/100 हो। कति भयो त? 40,000 को 10% भन्नु बित्तिकै 4,000 भयो। अब कसलेले त्यो कन्ज्युमरलाई 10% छुट दियो भन्नुको अर्थ 4,000 छुट दियो। अब उसले ग्राहकले तिर्नु पर्ने रकम कति भयो त? हेर्नु त, तिर्नु पर्ने रकम भनेको जम्मा रकम माइनस छुट रकम। जो छुट प्रतिशत पछि जो रकम आयो त्यसलाई हामीले जम्मा रकमबाट घटाउँछौं। 40,000 माइनस 4,000 गरिदियो भने हामीले कति पाउँछौं त? 36,000। अब चाहिँ दोस्रो तालिका अध्ययन गरौं, दोस्रो बिल अध्ययन गरौं। दोस्रो बिल रोजित मोबाइल हाउस दार्चुला, ग्राहकको नाम युवी, क्रम संख्या 1, उसले पनि सेम मोबाइल किन्या छ, परिमाण एकै छ, दर उसको पनि 40,000 छ, जम्मा मूल्य पनि 40,000 छ। त्यसपछि छुट पर्सेन्ट यो पसलेले पनि 10% दिया छ। 40,000 को 10% भन्नुको अर्थ 4,000 हो। 4,000 पछि अब चाहिँ हामीले कर योग्य रकम के हो त?
यो भनेको तिर्नुपर्ने ग्राहकले जो रकम बिलमा तिर्यो भनेपछि 40,000 को 4% भन्नुको अर्थ 36,000। 36,000 भन्नु भनेको यो रकमलाई कर योग्य रकम भनिन्छ। कर योग्य रकम। अब यसमा पसलेले के जोड्या छ भाइ बहिनीहरू? भ्याट कर। कति प्रतिशत? 13%। अब इसको 13%। यहाँनिर बुझिदिनु, 13% भनेको कुन रकमको हो? 13% छुट पछिको रकम। यहाँनिर भाइ बहिनी स्पष्ट भइदिनु, 13% भनेको 36,000 को 13% भनेपछि 36,000 गुणा 13/100 गरेपछि 4,680 4,680 आयो। अब चाहिँ तिर्नुपर्ने रकम भन्नुको अर्थ के हो भने 40,000 पर्ने मोबाइलमा 10% छुट दियो, 13% कर जोडियो भनेपछि त्यो ग्राहकले अब त्यो पसलेलाई कति रुपियाँ तिर्या रहेछ त? हेर्नु त, 36,000 प्लस 13% भ्याटको रकम 4,680, 36,000 प्लस 4,680 यिनी दुईटालाई जोड्यो भने कति आयो त? 40,680 हो। यो ग्राहकले त्यो पसलेलाई 40,680 रुपियाँ दिएको रहेछ। अब चाहिँ हामी तलका प्रश्नहरूतिर पनि ध्यान लाउँछौँ। प्रश्न 1, दुई बिलमा मोबाइलको बिक्री दर के कति छ? दुईटै बिलमा हामी प्रश्न छौँ, दुईटा बिल हेरिसकेका छौँ। दुईटा बिलमा मोबाइलको बिक्री दर चाहिँ समान छ। 40,000 यहाँ पनि छ, 40,000 यहाँ पनि छ। दुईवटा बिलमा समानता र भिन्नता के छ? समानता भनेको दुईटा बिलमा जम्मा रकम बिक्री मूल्य सेम छ, छुट प्रतिशत सेम छ। यो भनेको यसको समानता हो भने भिन्नता के छ भने यसलाई बुझ्नुहोस्। भिन्नता भनेको पहिलो बिलमा भ्याटको अवधारणा छैन, पहिलो बिलमा भ्याट लिएको छैन भने दोस्रो बिलमा भ्याट जोडेको छ। तेस्रो क्वेशन, कुन बिलमा तिर्नुपर्ने मूल्य बढी छ र किन? कुन बिलमा देखिया छ? यो स्पष्ट भइसकेको छ। हामीले दोस्रो बिलमा तिर्नुपर्ने मूल्य चाहिँ बढी देख्या छौँ। र किन भयो होला त यस्तो? भन्नु त भाइ बहिनीहरू, किन भयो होला? किनभने दोस्रो बिलमा छुट पछिको मूल्यमा हामीले भ्याट जोडेर तिर्या छौँ, त्यो भएर यसको रकम बढी भएको छ। पहिलो बिल र दोस्रो बिलमा कुन शीर्षकमा बढी रकम तिर्नु परेको छ? यो स्पष्ट भइसकेको छ। भ्याट शीर्षकमा मूल्य अभिवृद्धि कर बापतको शीर्षकमा बढी रकम लिएको छ। र विद्यार्थी भाइ बहिनीहरू, भ्याट प्रतिशत निकाल्नु पर्ने हो भने हामीले यसलाई पनि हामी एउटा सूत्र प्रतिमा चाहिँ भन्न सक्छौँ। भ्याट प्रतिशत बराबर भ्याट रकम भनेको कर योग्य रकम, भ्याट रकम अपन बिक्री मूल्य गुणा 100 गर्यो भने हाम्रो भ्याट प्रतिशत आउँछ। ल विद्यार्थी भाइ बहिनीहरू, यो सबै कुराहरू हामीले अहिले कक्षामा छलफल गरेका अंकित मूल्य, छुट, कर र करको स्पष्ट अवधारणा पछि अब हामी चाहिँ साना 1-2 क्वेशनहरू गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो उदाहरण हेरौं। एउटा सानो उदाहरण क्वेशन छ, एउटा घडीको मूल्य रु 300 पर्छ। एउटा घडीको मूल्य रु 300 पर्छ। उक्त मूल्यमा 10% छुट दिई बेच्दा सो घडीको मूल्य कति तिर्नु पर्ला? पत्ता लगाउनुहोस्। हामीले के गर्ने हो भने छुट दिया छ। यसभन्दा पहिले अहिले हामीले यसै कक्षामा छलफल के गरेका छौं भने छुट जहिले पनि केमा दिइने हो? अंकित मूल्यमा। त्यो भएर घडीको अंकित मूल्य, घडीको अंकित मूल्य बराबर रु 300। अब छुट प्रतिशत दिया छ। यो अंकित मूल्यमा छुट प्रतिशत
बराबर कति प्रतिशत छुट दिनुभएको छ? 10%। भने छुट दिई बेच्दा सो घडीको मूल्य कति तिर्नु पर्ला? छुट कसमा दिइन्छ? हामीलाई थाहा छ, अङ्कित मूल्यमा। त्यो भएर हामी के भन्छौँ भने छुट र वास्तविक छुट रकम, वास्तविक छुट रकम कति छुट रकम होला भनेपछि के गर्नु पर्ला? 300 को एमपी, 300 को 10% छूट एमपी में दिइने हो, अंकित मूल्य में दिइने हो। अंकित मूल्य 300 छ, 300 को 10% भनेपछि 300 गुणा 10/100, 300 into 10/100, 0 0 कट आउट, 3 into 10 30। कति रुपियाँ छुट भइरहेछ त? 30 रुपीस। अब चाहिँ प्रश्नले के भनेको छ भने यदि प्रश्नले वास्तविक छुट रकम निकाल्नुहोस् भनेको छ भने विद्यार्थी भाइ बहिनीहरू हामीले वास्तविक छुट रकम ₹30 भनेर क्वेशनलाई टुङ्ग्याउनु पर्छ। तर प्रश्नले के भनेको छ भने 10% छुट दिई बेच्दा सो घडीको मूल्य कति तिर्नु पर्ला? घडीको मूल्य कति तिर्नु पर्ला भनेपछि छुट पछिको बिमु, छुट पछिको रकम, छुट पछिको रकम, छुट पछिको रकम अथवा बिक्री मूल्य, छुट पछिको रकम भनेको बिमु हो, बिक्री मूल्य। कति होला त? छुट पछि छुट 30 रुपियाँ भयो, 30 रुपियाँ पाए हामीले र टोटल अंकित मूल्य एमपी चाहिँ 300 थियो भने 300 माइनस 300 असली मूल्य हो, अंकित मूल्य हो, माइनस 30 इज इक्वल टू ₹270। छुट पछिको बिमु पनि भन्ने चलन छ, त्यो यो। दिस इज आन्सर। सो घडीको मूल्य कति तिर्नु पर्ला भन्दाखेरि त्यो व्यक्तिले छुट पछि 10% छुट पछि मूल्य चाहिँ 270 रुपियाँ तिर्नु पर्या होला। यो यस्तो थरीका सर्ट क्वेशनहरू एसईई मा 2 नम्बरको लागि सोधिन्छ। त्यो भएर भाइ बहिनीहरू यिनी क्वेशनहरूलाई अनिवार्य रूपले बुझेर गर्दिनु होला। अब चाहिँ एउटा अर्को सानो समस्यातिर हामी जान्छौं। अर्को समस्या छ भ्याट सँग सम्बन्धित। एउटा रेडियोको बिक्री मूल्य ₹6000 छ। एउटा रेडियोको बिक्री मूल्य ₹6000 छ। यदि उक्त रेडियोमा 13% भ्याट लाग्छ भने भ्याट रकम पत्ता लगाउनुस्। अहिले एकछिन पहिले हामीले यो सबै विषयवस्तु चर्चा गरिसकेका छौं। के भन्दैछ भने बिक्री मूल्य। अब यसमा प्रश्नमा झुक्किनु पर्दैन, यसमा डाइरेक्ट बिमु भनेको छ भने गिभन। हामीले सल्भ गर्छौं यसलाई। सल्युसन के दिया छ भने बिमु रेडियोको बिमु भनेपछि एसपी इज इक्वल टू ₹6000। यदि उक्त रेडियोमा 13% भ्याट भनेपछि अब चाहिँ भ्याट पर्सेन्ट कति दिनु भएको छ? भ्याट पर्सेन्ट इज इक्वल टू 13% लाग्छ भने भ्याट रकम पत्ता लगाउनुस्। क्वेशन राम्ररी पढ्नुस् भाइ बहिनीहरू। भ्याट रकम मात्रै पत्ता लगाउनुस् भनेको छ। यो सर्ट क्वेशन हो, त्यो भएर यसले केवल भ्याट रकम भन्नु सोध्या छ। यदि यसै प्रश्नमा भ्याट रकम र भ्याट सहितको रकम भनेको छ भने हामीले फेरि अगाडि प्रोसिड गर्नुपर्छ प्रश्नलाई। अब हामीले केवल भ्याट रकम निकाल्नु छ भने भ्याट रकम कतिमा निकाल्नु पर्यो? कतिको निकाल्नु पर्यो? 6000 को। इट इज सो सिम्पल, वी नो दैट। हामीले के गर्छौं भने भ्याट रकम बराबर 13% अफ कसको? 6000। इट इज इजी। 13% of 6000 और
13/100 into 6000. Cut out 0 0 cut out and we have 13 into 60. क्यालकुलेट गर्नु त विद्यार्थी भाइ बहिनीहरु 13 गुणा 60 13 into 60 त्यो चाहिँ हाम्रो कति हुन्छ 6 3 जा 18 6 3 जा 18 8 carry 1 6 1 जा 6 1 7 0 रु 780 यो सबै हामी रुमा जान्छौं त भेट रकम प्रश्नको डिमान्ड अनुसार केवल भेट रकम निकाल भनेको छ भने हाम्रो भेट रकम कति भयो त रु 780। यदि प्रश्नले भेट सहितको रकम पनि सोधिया छ यसै प्रश्नमा मैले के थप्दिन्छु भने भेट रकम र भेट सहितको मूल्य निकाल भनेपछि के गर्नु पर्ला त विद्यार्थी भाइ बहिनीहरु भेट सहितको रकम भेट सहित को रकम बराबर एसपी जो कि हाम्रो कति छ 6000 प्लस यसमा कति भेट रकम जोडिया छ रु 780 र कति भयो त 6780 हो यो रकम भेट सहितको रकम हो। यसमा यो उदाहरणले चाहिँ भेट रकम कसरी निकालिन्छ र भेट सहितको रकम कसरी निकालिन्छ भन्ने बारे हामी प्रश्न भएको छौं जस्तो मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरु यिनी साना साना अवधारणा दिनुको लागि प्रयोगमा लिएका हाम्रो दैनिक जीवनमा हामी दिनौं प्रयोग गर्छौं यस्ता साना साना उदाहरणहरूलाई र मैले यस्तै उदाहरणहरू यो हाम्रो व्हाइट बोर्डमा यो भर्चुअल क्लासमा चाहिँ सल्भ गरेर हामी कसरी आफ्नो भेटको अवधारणालाई प्रश्न गर्ने भेट प्रतिशत निकाल्ने छुट रकम निकाल्ने छुट प्रतिशत निकाल्छौं यस्ता यस्ता साना 2 नम्बरको लागि आउने एसई का क्वेशनहरूलाई फोकस गर्ने प्रयास गरेका छौं र आजका विषयवस्तुहरू अब म यही टुंग्याउँछु र दोस्रो भर्चुअल क्लासमा भेटका केही जटिल क्वेशन जसमा छुट र भेट एकैसँग दिएको हुन्छ त्यस्ता जटिल नमुना प्रश्नहरूसँग हामी फेरि पुनः भेट्ने छौं भन्ने वादा गर्दै हजुरहरूको माझबाट बिदा चाहन्छु। हस् त धन्यवाद नमस्कार।